पार्टी सभापति सबै सहभागी थियौँ र आज हामीले विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रम र त्यस सम्बन्धी हाम्रो छलफल भयो। पार्टीका तर्फबाट महामन्त्री मुकुल ढकाल जो साझा न्यूनतम साझा कार्यक्रमको त्यो समितिमा सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि के भयो भन्ने कुरा गर्नुभयो। त्यसमा सबै छलफल भयो, हाम्रा केही मुद्दाहरू त्यहाँ स्थापित भएका छन्, त्यो मुद्दाहरूको विषयमा कुरा भयो। त्यसै गरी सांसदहरूले पछिल्लो पटक हामीले अस्ति शपथ खाए पछाडि चाहिँ सांसदहरू आफ्नो गृह जिल्ला जानुभएको थियो, त्यो गृह जिल्लामा भएको रिपोर्टिङ भयो कि जिल्लाहरूमा के छ, पार्टीको जनताको अनुमत के छ, के कुरा भएर चाहिँ कुराहरू भयो। त्यस्तै गरी भोलिको संसद बैठकमा हामी प्रस्तुत हुने कुरा र भोलि फेरि हाम्रो संसदीय दलको बैठक बस्ने, यो बिचमा पार्टीले न्यूनतम साझा कार्यक्रम सरकारको बनाइरहँदा विभिन्न पार्टीका नेताहरूसँग भएको भेटघाट छलफलमा सभापतिले जानकारी दिनुभयो र भोलिको बैठकभन्दा अगाडि हामी भोलि 10 बजी संसदको बैठक बस्ने र हामी आफै सरकारमा भइरहेको अवस्थामा सरकारलाई विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने छलफल गर्ने अनि विषय आज यति नै विषय हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो न्यूनतम साझा कार्यक्रममा हाम्रो खालको वाचापत्रमा भएको कुराहरूको उपलब्धि भयो र यसलाई हामी अब सरकारले यसलाई कसरी चाहिँ योजना र कार्यक्रममा बनाउँछ भन्ने कुरामा हेर्ने भन्ने कुरा भयो। अर्को सरकारको विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने, उहाँहरूसँग छलफल गर्ने र हाम्रो प्रतिनिधि सभा सदस्य साथीहरूलाई भोलि र पर्सिको बैठकमा अब पार्टीका तर्फबाट प्रस्तुत हुने यावत कुराहरू भयो। अरू कुरा चाहिँ हामी भोलि फेरि संसदको बैठक गर्दैछौँ। त्यो विषयमा सभापतिज्यूले पार्टी सभापतिज्यूले दिएको यसको सबै अधिकार सभापतिज्यूले अहिले सामान्य छलफल मात्रै भएको छ, कुन मन्त्रालय कसलाई दिने कि भन्ने विषय पार्टीको विषयमा बिचमा छलफल भएको छैन। विश्वासको मत प्राप्त गरिसके पछाडि पार्टीहरूबिच त्यो छलफल हुन्छ र त्यसमा हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरू गर्छौँ। अहिले खास त्यस्तो केही पनि भएको छैन भन्ने मान्छे एउटा सानो यो विश्वासको मतको विषयमा यो नयाँ समीकरणका कुराहरू पनि आएको थियो राष्ट्रपतिको अडान कि अहिले जुन होइन हाम्रो कुरा यति हो, यो सरकारमा हामी छौँ, यो हाम्रा कारणले पनि यो गठबन्धन बनेको छ, यसको हामी एउटा राम्रो पार्टनर हौँ यो यसको, यसमा हामी दुविधाई भएन। जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको कुरा हिजोसम्म थियो त्यो आज त स्थिति अर्कै भइसक्यो, तपाईँले बुझिहाल्नुभयो। हस् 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 धन्यवाद, थ्याङ्क यू।